अनि हजुर कति उमेरको हुनुभयो? म उमेर 84 को मात्रै लागे धेरैको छैन। अनि यसरी सरसफाइ अभियानमा लागिराख्नु भएको छ, के भन्नुहुन्छ दमकवासीलाई? अब राम्रो होस्, एकदम राम्रो सफा राम्रो हाम्रै नगरपालिकै राम्रो हुन्छ, राम्रै होस् भनेर म पनि रहर लागेर आएको नि। सबै यसो चेलीबेटीहरू नानीहरू देखेर म पनि आएको रहर लागेर यसो नसके पनि यसो हल्लिनुको लागि। हजुर युवा भाइ बहिनीहरूलाई हजुर के सन्देश के आशीर्वाद दिनुहुन्छ? अब यो राम्रो होस्, एकदम सुग्घर होस्, सफाइ होस्, एकदम हाम्रै गाउँ राम्रो, हाम्रो देश राम्रो भनेर राम्रो होस्, नानीहरूले पनि राम्रो होस् म त भन्छु म त। हजुर धन्यवाद हजुर। उहाँ हुनुहुन्छ आदरणीय बुवा, 84 वर्षको बुवा यो सरसफाइ अभियानमा जोडिनु भएको छ। अनि हामी घरका छतबाट, घरको बरन्डाबाट हेरिरहेका छौँ सरसफाइ अभियान हाम्रै घर अगाडि चलिरहेको छ। हामी आग्रह गर्छौँ सबैजना आउनुहोस्, सरसफाइमा सहभागी बन्नुहोस् अनि सफा नगर, सुन्दर नगर बनाउनको लागि हामी अगाडि लागौँ। तपाईँ यहाँ गीतका बोलहरूले पनि भनिरहेको छ, यो बिहान उठ्ने बित्तिकै नेपाल देख्न पाइयोस्। यसरी चाहिँ यो यति सुन्दर गीतका साथ